पाल्पाको रामपुरमा रहेको रोटरी क्लब अफ आफ रामपुरले आफ्नो नियमित साप्ताहिक बैठक सम्पन्न गरेको छ रोटरी क्लब अफ रामपुरका प्रेसिडेन्ट रुद्रनारायण श्रेष्ठको अध्यक्षतामा भएको कार्यक्रममा रोटरीका एसिस्टेन्ट गभर्नर रोटरियन मोहन प्रसाद श्रेष्ठ प्रमुख अतिथि रहनुभएको थियो कार्यक्रममा डिस्ट्रिक्ट पब्लिक इमेज कमिटी मेम्बर बम्किन चन्द्र खनाल रोटरी क्विज सब कमिटी मेम्बर रोटरियन मधु दयाल सैजु रोटरी क्लब पाल्पाका प्रेसिडेन्ट हरिबहादुर रायमाझी रोटरी क्लब अफ रामपुरका चार्टर प्रेसिडेन्ट राजुप्रसाद श्रेष्ठ र रोटरी क्लब अफ रामपुरका सदस्यहरूको उपस्थिति रहेको थियो रोटरी रामपुरका प्रेसिडेन्ट नोमिनी कृतिनाथ श्रेष्ठको स्वागतबाट सुरु भएको कार्यक्रममा नवनिर्वाचित पदाधिकारी अतिथि र सदस्यहरू बिच परिचयात्मक कार्यक्रम भएको थियो जोइन्ट सेक्रेटरी गोविन्द प्रसाद पाठकले पूर्व बैठकको निर्णय पेस भएकोमा सर्वसम्मत अनुमोदन भएको थियो नवगठित पदाधिकारीहरूको सफल कार्यकालको रोटरियन मधु दयाल सैजु रोटरियन हरिबहादुर राईमाझी बम्किन चन्द्र खनाल पूर्व नगर प्रवक्ता उमनाथ नेउपाने पत्रकार महासङ्घ पाल्पाका जिल्ला सदस्य दुर्गेश मल्ल र चार्टर प्रेसिडेन्ट राजुप्रसाद श्रेष्ठले शुभकामना दिनुभएको थियो श्रीनगर होटलको सभा हलमा भएको कार्यक्रममा उपस्थिति सबैलाई रोटरियन दुर्गादेवी राणाले धन्यवाद दिनुभएको थियो भने रोटरी रामपुरका सचिव रोटरियन सूर्यप्रसाद खिमिरेले कार्यक्रम सञ्चालन गर्नुभएको थियो